हरेक दिन प्रत्येक बिहान फरक विषयमा वचनको प्रकाश। नेपाली समय बिहानको 7 बजे तपाईँहरू समक्ष यही च्यानल मार्फत प्रसारण भइरहेको छ कार्यक्रम जीवनको रोटी। जीवनको रोटी, जीवनको रोटी, पास्टर टेक दाहालज्यूको साथमा, साथमा, साथमा। आज पनि नयाँ विषय लिएर हामी आइसकेका छौँ, त्यसैले आउनुहोस् एकैछिन जीवनको रोटी कार्यक्रम हेर्न र वचन सुन्नतर्फ लागौँ। जय मसिकी गेत्सेमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर आएको छु र आजको वचनको शीर्षक रहेको छ खडा हौ। योहन्नाको पुस्तक 5 अध्यायमा एउटा घटना छ। एउटा जलकुण्डको साइडमा एकजना धेरै लामो समयदेखि बिमार परेको मानिस निको हुनको लागि आशामा पर्खिराख्नु भएको छ। त्यहाँ एउटा घटना यस्तो घट्ने गर्दो रहेछ, समय समयमा स्वर्गदूत आउनु भएर पानी छचल्काइदिनुहुने, त्यो पोखरीको पानी छचल्काइदिनुहुने, छचल्किएको पानीमा जो पहिला हाम फाल्यो त्यो निको हुने, त्यो प्रकारको अवस्था रहेछ। तर त्यो व्यक्ति त्यहाँ त्यो प्रकारको अवस्था पर्खिनु भएर धेरै लामो समयदेखि बसिराख्नु भएको अवस्था रहेछ। तर एक दिन स्वर्गदूत मात्रै होइन, जसको कोही पनि छैन त्यसको सृष्टिकर्ता परमेश्वर स्वयं हुनुहुन्छ भनेर बाइबलले बताउँदछ। प्रभु येशु स्वयं नै त्यहाँ पुग्नुहुन्छ र के तिमी निको हुन चाहन्छौ भनेर चाहिँ उहाँले सोध्नुहुन्छ। त्यो व्यक्तिले अल्याङ टलाङको उत्तरहरू दिन थालेपछि, मेरो कोही छैन, अगडम बगडम भन्न थाल्नु भएपछि प्रभु येशुले भन्नुहुन्छ कि अब तिमी उठ, तिम्रो भारी बोक ओछ्यान उठाऊ र हिँड भनेर चाहिँ भन्नुहुन्छ र त्यो व्यक्ति साँच्चै हिँड्न पनि हुन्छ। यही घटनालाई म यहाँ पढिदिन्छु र यो व्यक्तिले खासमा एक प्रकारले अब मलाई कसैले त्यो पोखरीमा नहालिकन म निको हुनेवाला छुइनँ भन्ने माइन्डसेट, दिमागको त्यो प्रकारको सेटिङ उहाँले गरिसक्नु भएको हुन्छ। तर सृष्टिकर्ता परमेश्वरले फरक फरक प्रकारले उहाँले काम गर्नुहुन्छ र यहाँ चाहिँ प्रभु स्वयंले बोलेर त्यो व्यक्तिलाई चङ्गाई गर्नुभएको छ। म यस खण्डलाई पढिदिएँ। यो खण्ड हुनेछ योहन्नाको पुस्तक 5 अध्यायको 1 पददेखि 9 पदसम्म। त्यसपछि यहुदीहरूको चाड थियो र येशु यरुसलेममा जानुभयो। यरुसलेममा भेडा ढोकाको नजिक 5 दलान भएको एउटा जलकुण्ड छ, जसलाई हिब्रू भाषामा बेथेस्दा भनिन्छ। हामी सन् 2019 जो हामीले यात्रा इजरायल यात्रा गरेको थियौँ, नेपालबाट 17 गएको थियौँ घुम्नको लागि, जाँदाखेरि हामीलाई टुरिस्ट गाइडले, टुर गाइडले हामीलाई त्यो जग्गा पुर्याउनु भएको थियो, बेथेस्दा, जहाँ यो व्यक्ति निको भए हुनुभएको जग्गा पुर्याउनु भएको थियो। तर अहिले प्रायः सबै नै त्यहाँ सुकिएको छ। तल जाँदा, भर्याङबाट तल जाँदा मात्रै त्यहाँ हामीले अलिकति पानी देख्यौँ र त्यहाँ कतिजना हाम्रो साथीहरूले चाहिँ त्यो पानीलाई यसो समातेर माथि पनि ल्याउनु भएको थियो र यो ठाउँलाई चाहिँ हिब्रू भाषामा बेथेस्दा भनिन्छ भनेर चाहिँ यहाँ बताइएको छ। त्यहाँ अनेक रोगीहरू अर्थात् अन्धा, लङ्गडा, पक्षघातीहरू पर्सिरहन्थे। तिनीहरू पानी कति बेला छचल्किन्छ भनेर पर्खिरहन्थे, किनभने परमप्रभुका एउटा दूतले बेला बेलामा जलकुण्डमा ओर्लेर पानी हल्लाइदिन्थे र पानी छचल्किएपछि जो पहिला पानीभित्र पस्दथ्यो, जस्तै रोगले ग्रस्त भए तापनि त्यो निको भइहाल्थ्यो। 5 त्यहाँ 38 बिरामी भएको एकजना मानिस थियो। येशूले त्यसलाई त्यहाँ पर्सिरहेको देख्नुभयो अनि लामो समयदेखि त्यो यस दशामा रहेछ भनी जानेर येशूले त्यसलाई भन्नुभयो, के तिमी निको हुन चाहन्छौ? रोगीले उहाँलाई भन्यो, हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही मानिस छैन,
म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा उर्लिहाल्छ। येशूले त्यसलाई भन्नुभयो, खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। तुरुन्तै त्यो मानिस निको भयो र आफ्नो ओछ्यान बोकी ऊ हिँडिहाल्यो। आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, यहाँ पहिला सृष्टिकर्ता परमेश्वरले त्यो जलकुण्डमा स्वर्गदूत पठाउनु भएर पानी छचालका आइदिनु भएपछि जो कोही मानिस त्यहाँ फाल्यो यानि तल झरे पछाडि त्यो व्यक्ति जस्तो सुकै प्रकारको रोग लागेको भए पनि त्यो व्यक्ति त्यहाँ निको हुने चलन थियो भने, अहिले चाहिँ यहाँ एकजना व्यक्ति जसको कोही त्यहाँ सहायता गर्ने मानिस छैन, त्यो व्यक्ति भएकोमा सृष्टिकर्ता परमेश्वर स्वयं नै मसिहा येशू त्यहाँ जानुहुन्छ। उहाँले सोध्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? सात पदमा यो व्यक्तिको प्रतिउत्तर यो छ, म निको हुन चाहन्छु भनेर उसले उत्तर दिनुपर्नेमा उसले त हजुर, जुन बेला पानी छचल्काइन्छ मलाई जलकुण्डमा हालिदिने मेरो कोही छैन, म जाँदा जाँदै मभन्दा अगाडि अर्को मान्छे पानीमा उर्लिहाल्छ, म कस्तो एकदम असहाय मानिस हुँ, हाय म त एक प्रकारको टोहोर जस्तो व्यक्ति हुँ हजुर भनेर त उसको त दिमाग पनि अब त एक प्रकारले प्यारालाइज भइसकेको अवस्थाहरू छ। सोचलाई नै दुष्ट आत्माले यो व्यक्तिको प्यारालाइज यानि अपाङ्ग बनाइसकेको अवस्था छ र प्रभुले तुरुन्तै भन्नुहुन्छ, खडा हौ, आफ्नो ओछ्यान उठाऊ, हिँड। त्यो पछि यो मानिसको आश्चर्य कर्मको कुरा चाहिँ उसले यस्तो फिल गर्छ कि ऊ त तुरुन्तै खडा हुन्छ, उसको हात खुट्टा सबै लाग्दछ, त्यसपछि उसले ओछ्यान पनि उठाउँदछ र त्यो व्यक्ति त हिँडिहाल्दछ, बोकेर ओछ्यान बोकेर हिँडि पो हाल्दछ। र एउटा 38 वर्षदेखि विराम भएको मानिसमा एउटा आश्चर्य कर्म यहाँ उहाँको जीवनमा आउँदछ। हामीले प्रेरितको पुस्तक 3 अध्यायमा पत्रुसले त्यो सुन्दर भन्ने ढोकाको अगाडि जो एक अपाङ्ग व्यक्तिलाई, जन्मदेखिको खुट्टा सानो भएको अपाङ्ग व्यक्तिलाई जसरी उहाँले चङ्गाई गर्नुभएको थियो, त्यो समयमा पत्रुसले चाहिँ समातेर उहाँलाई खडा गर्नु परेको थियो। तर यस ठाउँमा त प्रभुले तिमी उठ, खडा हौ, आफ्नो ओछ्यान उठाऊ र हिँड, तिनवटा कुरा भन्नुभयो। पहिलो कुरा खडा हौ भन्नुभयो, त्यस पछाडि आफू सुतेको ओछ्यान उठाऊ भन्नुभयो, त्यस पछाडि हिँड भन्नुभयो। तुरुन्तै त्यो व्यक्ति निको भइहाल्यो। र आदरणीय ख्रिस्टप्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभुले यहाँ यो व्यक्तिको जो दुष्ट आत्माले विचार अपाङ्ग बनाएको थियो त्यो विचारलाई उहाँले बोलीबाट वचनबाट तुरुन्तै चङ्गाई गर्नुभयो। विचार चङ्गाई हुनु बित्तिकै उहाँको शरीर पनि चङ्गाई भयो। त्यो पछि यो मान्छे खडा हुन सक्नुभयो, आफ्नो ओछ्यान उठाउन सक्नुभयो र यो व्यक्ति हिँड्न सक्नुभयो। र हामीलाई विभिन्न परिस्थितिले दुष्ट आत्माले विभिन्न परिस्थिति मार्फत द्वारा हामी गर्न सक्दैनौँ, म यो गर्न सक्दिनँ, मेरो कोही पनि छैन, म एक असहाय हुँ, हाय म कस्तो दुखी मानिस, म अब यो बिमारबाट कहिले निको हुन सक्दिनँ, म यो काम म गर्न सक्दिनँ, यो काममा म सफल हुन सक्दिनँ, यानि यो पढाइमा म ए प्लस यानि हाइएस्ट मार्क्स ल्याउन सक्दिनँ, लगायत यो व्यापारमा म एकदमै आशिषित बन्न सक्दिनँ, लगायत मैले गरिरहेको कुराहरूमा म सफल हुन सक्दिनँ, मेरो बाजे पनि सफल हुनुभएको थिएन, मेरो बुवा पनि सफल हुनुभएको थिएन, मेरो मामलीपट्टिको कोही पनि सफल भएको मैले सुनेको छुइनँ, म कसरी सफल हुन सक्छु भन्ने त्यो व्यक्तिलाई लाग्न सक्दछ। यानि दुष्ट आत्माले त्यसरी नै हाम्रो विचारलाई अपाङ्ग बनाइसकेको हुँदछ। तर यो घटनाबाट हामीले सिक्नुपर्ने कुराहरू चाहिँ, अब ख्रिस्ट तपाईँको अगाडि आइसक्नु भएको छ, 38 वर्षदेखि तपाईँलाई दुष्ट आत्माले गर्न सक्दिनँ, म एकदमै कमजोर मान्छे हुँ, म असहाय हुँ, म अब यही रोगबाट म मर्नेछुदेखि लिएर म एकदमै यही अनिकालले यही नै कर्जाले म खतम हुनेछु भन्ने जस्तो बनाइरहेको छ भने प्रभु तपाईँको अगाडि आउँदै हुनुहुन्छ, तपाईँको विश्वासमा प्रभु अगाडि आउनुहुन्छ र तपाईँलाई यो व्यक्तिलाई बेसेदाको अगाडिको यानि जलकुण्डको अगाडि
त्यो आशामा पर्खेको चङ्गाईको आशामा पर्खेको व्यक्तिलाई जस्तो नै तपाईँलाई उहाँले भन्दै हुनुहुन्छ कि खडा हुनुहोस्। तपाईँले ख्रिस्टको वचनमा उहाँ सर्वशक्तिमान परमेश्वरमा सबै कुराहरू सम्भव छ र उहाँ सर्वज्ञानी परमेश्वरले जे भन्नुभयो पवित्र आत्माबाट तपाईँलाई खडा हुनु भन्नुभएको छ भने तपाईँ खडा हुन सक्नुपर्छ किनकि उहाँ त आश्चर्यकर्म गर्ने परमेश्वर हुनुहुन्छ। उहाँ तेस्रो दिनमा बौरी उठ्नु भएको परमेश्वर हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ जे अवस्थामा हुनुहुन्छ अब यो वचनपछि तपाईँ खडा हुनुहोस्। तपाईँलाई प्रभुले सफल बनाउनुहुन्छ। अहिलेसम्म तपाईँ आफ्नै प्रयासमा सफल हुनु भएन होला। अहिलेसम्म तपाईँ आफ्नै प्रयासमा त्यही 38 वर्षको बिरामी जस्तो नै अपाङ्ग अवस्थामा दिमागको सोचमा तपाईँ त्यो माइन्डसेटमा गइसक्नु भएको व्यक्ति हुनसक्नु होला। तर आज यो वचन मार्फत प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ, पवित्र आत्मा परमेश्वरले तपाईँलाई आँट दिँदै हुनुहुन्छ कि तपाईँ खडा हुनुपर्छ किनकि प्रभु तपाईँको अघि यानि तपाईँको साथमा हुनुहुन्छ, तपाईँको अघि आउनुभएको छ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01-514-9230 कल गर्न सक्नुहुनेछ। तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 97-6149-41-88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानलमा नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।